एउटा कुरा चाहिँ के भन्छु भने यदि टिकटकमाथि लगाएको प्रतिबन्ध नेपाल सरकारले फिर्ता गरेन भने यसको विरुद्धमा मौलिक हक र अधिकारको पक्षमा हामी आन्दोलन गर्छौँ र सरकार हामीले हामीले सरकार ढाल्नुपर्छ किन ना भन्दा नागरिकको खुसी खोज्ने नागरिकको मौलिक हक र अधिकार खोज्ने सरकार हामीले ढाल्नुपर्छ त्यो आन्दोलनको नेतृत्व यदि अरू कसैले गर्न सकेन गर्न चाहेन भने त्यो आन्दोलनको नेतृत्व चाहिँ म गर्छु आदरणीय दर्शकवृन्द नमस्कार पाथिबाट अनलाइन टेलिभिजनको महाशृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता विष्णु थामदेन हुनुहुन्छ जुन नेपाल सरकारको मन्त्री परिषदले दुई चार दिन अगाडि एउटा निर्णय गरेको थियो नेपालमा टिकटक बन्द गरिनुपर्छ टिकटकले चाहिँ धेरैभन्दा धेरै सारा नेपालीको डेटाहरू चोरेर चाहिँ बेचिरहेको छ भनेर एक प्रकारको आरोप पनि लागेको छ त्यस्तै गरेर टिकटकमा धेरैभन्दा धेरै विकृतिहरू फैल्यो अन्य सञ्जालहरू जस्तो छैन र टिकटकले जति पनि कमाएको पैसा चाहिँ नेपाल सरकारलाई एक रुपियाँ पनि ट्याक्स बुझाएको छैन भन्ने खालको विविध आरोपहरू लागिरहेको छ आज हामी यसबारेमा केन्द्रित रहेर उहाँसँग थप कुराकानी गर्न लागिरहेका छौँ के टिकटक बन्द गर्नु समस्याको समाधान हो नमस्कार हजुरलाई स्वागत छ धन्यवाद सम्पूर्णलाई नमस्कार जस्तो अहिले नेपाल सरकारको मन्त्री परिषदको निर्णयले होइन टिकटक बन्द गरिसकेको अवस्था छ कतिपय वाइफाई सेटिङबाट मात्रै चलेको छ प्रायः डेटाबाट चाहिँ सबै बन्द भइसकेको अवस्था छ के लाग्छ यो तपाईँको विचारमा बन्द गरिनु जायज हो के लाग्छ तपाईँलाई पहिलो कुरा त यो टिकटक चाहिँ अहिले टिकटक मात्रै होइन यो आम नेपाली नागरिकको मौलिक हक र अधिकारसँग जोडिन्छ र यो नेपाली नागरिकको वाक् स्वतन्त्रतासँग जोडिन्छ हामी एक्काइसौँ शताब्दीका नेपाली नागरिकहरू हामी एक्काइसौँ शताब्दीका युवाहरू समग्रमा युग सुहाउँदो परिवेश र युग सुहाउँदो राजनैतिक व्यवस्थाको पक्षमा छौँ र युग सुहाउँदो राजनैतिक व्यवस्थाले वाक् स्वतन्त्रतालाई सुरक्षित गर्छ र स्वाभाविक रूपमा हामी संविधानवादको पक्षमा छौँ हामी कानुनी सर्वोच्चताको पक्षमा छौँ र त्यो कानुनी सर्वोच्चताले र त्यो संविधानवादले हरेक नागरिकको मौलिक हक र अधिकारको सुरक्षा गर्छ त्यसैले नेपाल सरकारले टिकटक प्रतिबन्ध गर्नु भनेको अहिलेको युवाले बुझ्ने कुरा भनेको चाहिँ टिकटक मात्रै बन्द भएको छैन यो समग्रमा युवाहरूको मौलिक हक र आम नेपाली नागरिकको मौलिक हक र वाक् स्वतन्त्रताको विरुद्धमा छ त्यसैले टिकटक बन्द गरिनु चाहिँ गलत निर्णय हो र नेपाल सरकारले जुन निर्णय गरेको छ गलत छ तपाईँले गलत निर्णय हो भनिरहँदाखेरि तपाईँले सामाजिक सञ्जालको सर्वेक्षणहरू हेर्दाखेरि सत्तरीदेखि अस्सी प्रतिशत नेपालीहरूले यो चाहिँ ठिक गर्यो यसले चाहिँ विकृति फैलाएको थियो यो टिकटकले चाहिँ धेरैको ज्यान गएको थियो भनेर विवाद पनि आइरहेको छ यस विषयमा के भन्नुहुन्छ हामी त गणतन्त्रको पक्षमा छौँ गण。हामी सङ्घीयताको पक्षमा छौँ हामी लोकतन्त्रको पक्षमा छौँ जसले लोकतन्त्रको विरोध गर्छ उसले वाक् स्वतन्त्रताको पनि विरोध गर्छ जो परिवर्तन विरोधी हो उसले टिकटकको विरोध गरेको छ र अहिले मैले टिकटक सामाजिक सञ्जालहरू हेरेको छु र प्रतिक्रियाहरू पनि मैले पढेको छु सबै प्रतिक्रियाहरूमा के देखिन्छ भने जसले सङ्घीयताको विरोध गर्छ जसले गणतन्त्रको विरोध गर्छ उसले चाहिँ टिकटक बन्द ठिक छ भनिरहेको छ तर जो सङ्घीयताको पक्षमा छ जो गणतन्त्रको पक्षमा छ जो धर्मनिरपेक्षताको पक्षमा छ र जो कानुनी सर्वोच्चताको पक्षमा छ र जो संविधानवादको पक्षमा छ छा, उसले चाहिँ टिकटक बन्द गर्नु गलत हो भनिरहेको छ र म आफै पनि टिकटक बन्द गर्नु गलत हो भनिरहेको छु किनभने म कानुनी सर्वोच्चताको पक्षमा छु जस्तो ठिक छ अहिले मैले पनि सामाजिक सञ्जालहरू चलाएको लगभग लगभग दसदेखि एघार वर्षको एक्सपिरियन्सहरू छ होइन जस्तो अहिले युट्युब अनि त्यस्तै गरेर फेसबुकबाट आएको जुन जति इन्कम हुन्छ त्यसको पाँच पर्सेन्ट चाहिँ नेपाल सरकारलाई तिर्नुपर्छ तर टिकटकले त एक पर्सेन्ट पनि तिरेको छैन नि त यो कारणले पनि बन्द गरिएको भन्नु भनिरहेछन् धेरैले यस विषयमा के भन्नुहुन्छ यो सवालमा त टिकटकको कमजोरी होइन त्यो त नेपाल सरकारले टिकटकलाई करको दायरामा ल्याउनु पर्यो नि त्यो त राज्यको काम, रा काम हो हामीले त राज्य अन्तर्गत रहेर काम गर्ने हो राज्य अन्तर्गत रहेर हाम्रो हक र अधिकारको प्रयोग गर्ने हो राज्य अन्तर्गत रहेर हामीले संविधान र कानुनको प्रयोग गर्ने हो र टिकटकले पनि कानुन र संविधानको मातामा बसेर काम गर्छ तर त्यसको लागि त राज्यले एक्सन लिनु पर्यो नि र राज्यले कर लिनु पर्यो राज्यले कानुनको धारामा ल्याउनु पर्यो र समग्रमा मैले चाहिँ के भन्न खोजिराखेको छु भने नेपाली नागरिकको बोल्न पाउने अधिकारमाथि चाहिँ सरकारले रोक लगाउनु हुँदैन र नेपाली जनताको बोल्न लेख्न हिँड्न पाउने जुन मौलिक हक र अधिकार छ त्यसलाई राज्यले रोक्नु हुँदैन टिकटक त अहिले सरकारले सामाजिक सद्भाव विथोल्यो भनेर आरोप लगायो तर भोलि फेसबुकलाई पनि अङ्कुश लगाउला भोलि पत्र पत्रिकालाई अङ्कुश लगाउला भोलि एफएमलाई अङ्कुश लगाउला त्यसैले म के भन्न चाहन्छु भने टिकटकको माध्यमबाट आम नेपाली नागरिकमा आएको जागरण टिकटकको माध्यमबाट आम नेका, नेपाली नागरिकमा आएको उत्साह चेतना र चेतनालाई चाहिँ रोक्नु हुँदैन र म के भन्न चाहन्छु भने यदि टिकटक सरकारले निरन्तर रोकिराख्यो भने यसको विरुद्धमा विद्रोह हुन्छ क्रान्ति हुन्छ जस्तो तपाईँको अहिले टिकटक बन्द भएको करिब पन्ध्रवटाभन्दा बढी देशहरूले बन्द गरेको छ के टिकटक यदि राम्रो थियो भने ती देशहरूले चाहिँ किन बन्द गरे त अन्य पन्ध्रवटा डेटाहरू पनि तपाईँ हेर्न सक्नु यो त जियो पोलिटिक्स हो भू राजनीति हो नेपालले एमसिसी सन्धि गर्नुभन्दा अगाडि बिआरआई सन्धिमा हस्ताक्षर गरेको छ तर जब एमसिसी सन्धिमा फेरि हस्ताक्षर गराइयो नेपाललाई त्यसपछि बिआरआई सन्धि ओझेलमा पारियो होइन टिकटक चाइनिज एप्स फेसबुक अमेरिकन एप्स युट्युब अमेरिकन होइन इन्स्टाग्राम अमेरिकन अमेरिकन नेटहरू चल्न मिल्ने अमेरिकन सञ्जाल चल्न मिल्ने तर चाइनिज एप्स किन चल्न नमिल्ने अब हामीले त यही यही सन्दर्भलाई मैले जोडे तपाईँको सारा विश्वमा जति पनि टिकटक युजरहरू छ चा, उनीहरूको चाहिँ सम्पूर्ण डेटाहरू चाहिँ चोरी गरिन्छ त्यो डेटाहरू चाहिँ उसले बेच्छ भनेर आरोप लागेको छ यस विषयमा तपाईँ के भन्नुहुन्छ यसको बारेमा पनि सम्बन्धित कानुन छ यदि चिनको टिकटक एप्सले कुनै पनि निर्दोष नागरिकको डेटा चोरेको छ भने त सम्बन्धित निकायमा उजुरी दिनु पर्यो सम्बन्धित निकायले छानबिन गर्छ र सम्बन्धित निकायले कारवाही गर्छ त्यसको बारेमा हामीले त्यति बढी सोचिराख्नुपर्ने कारण छैन किनभने यदि सामसुङ एप्पल मोबाइलको मुद्दा पर्छ नि मुद्दा त छिनोफानो पनि हुन्छ जसले गल्ती गरेको छ उसलाई त सजाय पनि हुन्छ यदि टिकटकले निर्दोष नागरिकको डेटा चोरेर बेचेको छ भने टिकटकमाथि सम्बन्धित निकायले कानुन बमोजिम कारवाही गरेर पनिसमेन्ट दिनुपर्छ त्यो पक्षमा त हामी खुल्ला छौँ तर टिकटक प्रयोग गरेर हाम्रो बोल्न पाउने अधिकार चाहिँ कुण्ठित गर्नु भएन भन्ने पक्षमा पनि क्लियर छौँ अब अहिले कतिपय टिकटक युजरहरूले कतिपयले चलाइरहेको अवस्था छ कतिपयको चलेको छैन जुन अहिले छ नि भिपिएन जुन एउटा एप रहेको छ त्यो भिपिएन प्रयोग गर्नु आफ्नो मोबाइलको लागि अथवा आफ्नो सम्पूर्ण डाटा सेफ्टीको लागि कतिको उपयुक्त छ या छैन यसबारेमा प्रश्न गराउनुहोस् सबैभन्दा पहिलो कुरा चाहिँ नेपाल सरकारले खुल्ला बाटोबाट टिकटकलाई चल्न दिनुपर्छ यसलाई प्रतिबन्ध गर्नु हुँदैन खुल्ला गर्नुपर्छ र आम नागरिकको बाध्यता होला सरकारले प्रतिबन्ध गरेपछि चोरी बाटोबाट भिपिएनबाट एक्सेस चेन्ज गरेर सेटिङ चेन्ज गरेर पनि चलाउँदै गरेको देखियो तर यो त बाध्यता हो तर समग्रमा म चाहिँ के भन्छु भने भिपिएनबाट तपाईँको टिकटक चलायो भने मोबाइल असुरक्षित अन्य हाम्रो डेटाहरू पनि असुरक्षित हुन्छन् त्यो हामीले बुझ्यौँ तर सरकारले भिपिएनबाट चलाउन बाध्य नपारोस् र नेपाल सरकारले टिकटक चलाउने वैधानिक बाटो खुल्ला गरोस् अन्तर्राष्ट्रिय दबावमा वैदेशिक हस्तक्षेपमा टिकटक बन्द गर्ने सम्मको निर्णय चाहिँ नेपाल सरकारले गर्नु गलत हो र भिपिएन युज गर्नु चाहिँ बाध्यता नै हो भनेपछि तपाईँको मतलब अब यो टिकटकलाई सरकारले पूर्ण यसलाई खोलिदिनु पऱ्यो पुनः सहजीकरण गरिदिनु पऱ्यो भन्ने हो तपाईँकोमा स्पष्ट छ म चाहिँ टिकटक चल्न दिनुपर्छ र पुनः खोल्नुपर्छ भन्ने पक्षमा छु यदि नेपाली नागरिकलाई यसरी कालो कोठामा राख्ने अन्धकारको युगमा लाने नेपाल सरकारले योजना बनाउँछ भने त्यसको विरुद्धमा त आन्दोलन हुन्छ आन्दोलनको नेतृत्व तपाईँले गर्नुहुन्छ मलाई लाग्छ यदि नेपालमा युवाहरूले यति दबाब दिँदा दिँदै नेपालका युथहरूले यति इन्ट्रेस्ट देखाउँदा देखाउँदै पनि नेपाल सरकारले कुनै बाहनामा टिकटकमाथि कानुनी प्रतिबन्ध लगाउँछ भने त्यसको विरुद्धमा आन्दोलन हुन्छ र त्यो आन्दोलनको नेतृत्व यदि कसैले गरेन भने त्यो आन्दोलनको नेतृत्व चाहिँ म गर्छु जस्तो चाहिँ सञ्जालहरू युट्युब युजरहरूलाई कतिपयलाई नेपाल सरकारले पक्राउ गरेर होइन कानुनी तवरले कानुनी कारवाही पनि गरेको छ तर टिकटकमा त्यस्ता अनैतिक हरकतहरू गरिरहँदा पनि उनीहरूलाई खासै त्यस्तो पक्रेर चाहिँ होइन उनीहरूलाई चाहिँ जस्तो कानुनी कारवाहीहरू भएको देखिँदैन के यसको मतलब सरकारको कमजोरी हो मलाई लाग्छ सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कानुनको मातादमा राख्नु चाहिँ पर्छ चा। र युट्युब मिसयुज गर्नेहरूलाई टिकटक मिसयुज गर्नेहरूलाई फेसबुक मिसयुज गर्नेहरूलाई कानुनको मादातमा ल्याएर कारवाही गर्नुपर्छ जो कोहीले गरेको त्यो टिकटक दुरुपयोग गरेको छ भने पनि युट्युब दुरुपयोग गरेको छ भने पनि कानुनी मातामा ल्याएर कारवाही चाहिँ गर्नुपर्छ दर्शकवृन्द यतिखेर हामी धरानमा छौँ जहाँ युवा नेता हुनुहुन्छ विष्णु थामदेन लिम्बू हुनुहुन्छ उहाँसँग हामीले नेपाल सरकारले जब टिकटकलाई बन्द गरिसकेपछि नेपाल सरकारको मन्त्री परिषदको निर्णयले बन्द गर्ने निर्णय गरिसके पश्चात अहिले लगभग लगभग सत्तरीदेखि अस्सी पर्सेन्ट टिकटक युजरहरूको टिकटक आइडीहरू करिब करिब बन्द भइसकेको अवस्था छ तपाईँलाई के लाग्छ अब यो यतिकै बन्द भएर जान्छ अब यतिकै सेलाएर जान्छ कि अब यो आन्दोलनतिर चर्किँदै जान्छ के लाग्छ तपाईँको मनमा मन मलाई लाग्छ यदि यो सरकारले टिकटक प्रतिबन्ध गरिराख्यो भने टिकटक पक्षधरहरूको आन्दोलनले सरकार पनि ढल्छ त्यो दिवा सपना होला त्यस्तो त्यो सम्भव हुन्छ तपाईँको दस वर्षै माओवादी जनयुद्धले त नेपाल सरकारलाई हलाउनु दसौँ वर्ष बिसौँ वर्ष लाग्यो भने टिकटकको आन्दोलनले नेपाल सरकार ढल्छ यो तपाईँ मान्नुहोस् यो टिकटकको मात्रै आन्दोलन हुँदैन आम नागरिकको वाक स्वतन्त्रतासँग जोडिने आन्दोलन भएकोले नेपाल सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय फिर्ता लिएन भने यसको विरुद्धमा आउने जुन आन्दोलन छ जुन विद्रोह छ जुन सडक दबाव छ त्यसले सरकार ढल्छ ल म ठोक्वा गरेर भन्छु कि सरकार ढल्छ तर कतिपयले त पुरै यो सरकारले गरेको निर्णय त ठिक हो भनेर पुरै ताली पिटेर चाहिँ तपाईँको रमझम गरिरहेको पुरै उत्साह मनाइरहेको दृश्यहरू हामी देख्न सक्छौँ नि तपाईँहरूको भोलि गएर आन्दोलन भइहाल्यो भने एक प्रकारको आन्दोलन भयो भने भोलि गएर त्यो द्वन्द्वतिर फस्यो भने त्यसको अवस्था जो जो परिवर्तन विरोधी हो जो जनताको खुसीको विरोधी हो उसले टिकटक बन्द गरेको कुरामा खुसियाली मनायो तर समग्रमा जनताको खुसी चाहने समग्रमा नागरिकको चाहिँ उत्साह चाहने र समग्र परिवर्तनको समर्थकले चाहिँ टिकटक बन्द भएकोमा उत्साह मनाएको छैन खुसियाली मनाएको तपाईँको जस्तो टिकटक एउटा नेपालीहरूको एउटा साझा सोसियल मिडिया मात्रै नभएर विश्वको एउटा साझा सोसियल साइट हो होइन जस्तो हामीले हरेक रिसर्च गर्दा त हामीले युट्युबमा हेर्ने गर्छौँ हरेक कुराहरू बिजनेस होस् चाहे राजनीति होस् जुनसुकै क्षेत्रहरू तर टिकटकमा चाहिँ के छ त्यस्तो रिसर्च गर्ने ठाउँ छ टिकटकमा अभिव्यक्ति स्वतन्त्रता छ आफूलाई लागेको दृष्टिकोण आफूलाई लागेको विचार चाहिँ टिकटक मार्फत संसारलाई सुनाउन सकिन्छ जस्तै अहिले नेपालमा राज्य पक्षले विशेष गरेर सरकारले जति कमी कमजोरी गरेको छ त्यसको पर्दापाई नेपाली नागरिकहरूले mm -hmm. टिकटक युजरहरूले टिकटक प्रयोगकर्ताहरूले टिकटकको माध्यमबाट सरकारको कमी कमजोरी समाजको विकृति र विसङ्गतिलाई बाहिर ल्याएका छन् त्यो कारणले पनि सरकार आत्तिएको हो र हेर्नका लागि त युट्युब जति लामो स्टोरी टाइम पिरियड नभएकोले दस मिनट मात्र दिन्छ टिकटकले त्यस्तो हेर्न नपाइएको हो तर पनि समसामयिक विषयवस्तुहरू चाहिँ अत्यन्तै सान्दर्भिक ढङ्गले टिकटकमा हेर्न पाइन्छ तर कतिपयले भन्ने गर्छन् टिकटक त एउटा मनोरञ्जनको एउटा सहयात्रा मात्रै हो युट्युब भनेको चाहिँ विश्वको अहिलेको बिग मिडिया हाउसको पनि हरेकको युट्युब च्यानलसँगै जोडिएको एउटा नाता रहेको छ युट्युब च्यानल चाहिँ अबको भावी पुस्तामा चाहिँ कसैको घरमा टेलिभिजन हुँदैन युट्युब मात्रै हुन्छ भनेर पनि एक प्रकारको विश्लेषणहरू गरिरहेको अवस्थाहरू छ के टिकटकले त्यो प्लेटफर्म अथवा त्यो मार्गतिर जान सक्छ युट्युबको मार्गसम्म जान सक्छ अहिले हामी देख्दैछौँ युट्युब र टिकटक बिचको प्रतिस्पर्धा पनि यो चाहिँ हो अथवा समग्रमा फेसबुक र टिकटक बिचको प्रतिस्पर्धा पनि हो यो र टिकटकले पनि दस मिनटभन्दा लामो समय चाहिँ कसरी टाइम लम्ब्याउन सकिन्छ भन्ने बारेमा स्टडी गरिराखेको कुरा हामीले हेरेका छौँ म आफै पनि टिकटकको प्रयोगकर्ता भएको लगभग एक वर्ष जति मात्रै हुँदैछ यद्यपि के देख्छु भन्दा भावी दिनमा चाहिँ संसारको सोसल मिडियाहरूमा सामाजिक सञ्जालहरूमा सबैभन्दा शक्तिशाली सामाजिक सञ्जाल चाहिँ टिकटक बन्छ चा। यो कुरा बन फेसबुकलाई युट्युबलाई राम्रो गरी थाहा भएकोले टिकटकमाथि प्रतिबन्ध लगाउने कोसिस गरेका छन् राम्रो नै हुन्छ है भनेपछि तपाईँको मतलब टिकटक र टिकटकलाई पछि पार्नको लागि युट्युब र फेसबुकले पनि सायद केही न केही रणनीति खेलेको छ भन्ने हो यो त भू राजनीति हो मैले अघि भने तपाईँको टिकटक चाइनिज बिजनेस युट्युब र फेसबुक अमेरिकन बिजिनेस होइन अमेरिकन प्रेसरमा नेपाल सरकारले टिकटक बन्द गरेको क्लियर छ यो चाहिँ म धाबाका साथ भन्छु किनकि एमसिसीको कारणले बिहारै ओझेलमा पारियो अरे लाई चाहिँ ओझेलमा पार्नको लागि फेसबुक र युट्युबका आफ त्यो जो औनरहरू छन् सेयर होल्डरहरू विशेष अमेरिकन सत्ता त्यसले नेपाली सरकारलाई प्रेसर गरेर चाहिँ टिकटक बन्द गरायो तर नेपाली नागरिकले के बुझ्नुपर्छ भने नेपालको त असंलग्न परराष्ट्र नीति हो नेपालले त पञ्चशीलमा आधारित नीति नियम लागू गर्नुपर्छ त्यसको लागि टिकटक पनि चल्न दिनुपर्छ र फेसबुक पनि चल्न दिनुपर्छ हामी फेसबुकको विरुद्धमा पनि बोल्दैनौँ तर टिकटक चाहिँ किन बन्द गर्नु भएन भने यो पनि आम नेपाली नागरिकको मौलिक हक अधिकारसँग जोडिन्छ त्यसैले यसलाई खुल्ला गर्नुपर्छ र भावी दिनमा चाहिँ युट्युब र फेसबुकको विकल्प चाहिँ टिकटक नै भन्छ स्पष्ट छ भनेपछि अहिले तत्काल नभए पनि भविष्यमा चाहिँ त्यो हन्ड्रेड पर्सेन्ट नै हुन्छ एकदम स्पष्ट साथ दावा गर्न सकिन्छ किनकि ने अहिले नेपालमा टिकटकको युजर चाहिँ फेसबुक र युट्युबको युजरभन्दा बढी छ ओके अब लगभग अहिले हामी कार्यक्रमको अन्त्यतिर छौँ विशेष गरेर जति पनि अहिले टिकटक चलाउनु हुने नचलाउनु हुने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कतिपय कुराहरू गलत छन् कतिपय कुराहरू राम्रा पनि छन् टिकटकमा होइन त्यसलाई न्यूनीकरण गर्न र सरकारले यसलाई चाहिँ परिमार्जन गरेर नियमहरू परिमार्जन गरेर चाहिँ चलाउनु चलाउनु पर्छ या चाहिँ अब यतिकै बन्द गरिनुपर्छ तपाईँको छोटो मिठो र तपाईँको प्रतिक्रिया ल ला, सम्पूर्णलाई फेरि एकचोटि अभिवादन नमस्कार र यो हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू र विशेष सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरू प्रति हार्दिक अभिवादन टक्उन चाहन्छु र म के मात्रै भन्न चाहन्छु भने नेपाल सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध अविलम्ब फिर्ता गर्नुपर्छ र नेपाली नागरिकको बोल्न पाउने मौलिक हक र अधिकारलाई सुरक्षित गर्नुपर्छ र अन्त्यमा म एउटा कुरा चाहिँ के भन्छु भने यदि टिकटकमाथि लगाएको प्रतिबन्ध नेपाल सरकारले फिर्ता गरेन भने यसको विरुद्धमा मौलिक हक र अधिकारको पक्षमा हामी आन्दोलन गर्छौँ र त्यो आन्दोलनको नेतृत्व यदि अरू कसैले गर्न सकेन गर्न चाहेन भने त्यो आन्दोलनको नेतृत्व चाहिँ म गर्छु र नेपाली नागरिकको मौलिक हक र अधिकारको पक्षमा हामी जित्नेछौँ र अन्तत बाध्य भएर यो सरकारले टिकटक माथिको प्रतिबन्ध खुल्ला गर्नेछ फुकुवा गर्नेछ र टिकटक माथिको प्रतिबन्ध फुकुवा गरेन भने यो सरकार टिकटक माथिको प्रतिबन्ध ढल्ने छ टिकटकमाथि हामीले सरकार ढाल्नुपर्छ किन भन्दा नागरिकको खुसी खोज्ने नागरिकको मौलिक हक र अधिकार खोज्ने सरकार हामीले ढाल्नुपर्छ त्यसको नेतृत्व ल मैले भने त्यो आन्दोलनको नेतृत्व म गर्छु ठिक छ टिकटकका ठुल्ठुला प्रयोगकर्ताहरूले क्रेटरहरूले त कमाए होइन करोडौँ कमाए लाखौँ कमाए भन्ने एक प्रकारको उहाँहरूको अभिव्यक्ति उहाँको कुराहरू छ होइन कतिपय टिकटक दिनेहरू त भिखारी भए टिकटक दिनेहरू त एकदमै उनीहरूको अवस्था एकदमै नाजुक छ उनीहरूलाई चाहिँ इमोसनली ब्ल्याकमेलिङ गरेर चाहिँ विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको पैसा चाहिँ मागेर चा, जबरजस्ती लुटिएको भन्ने पनि आरोप छ नि यस विषयमा चाहिँ तपाईँको प्रतिक्रिया स्वैच्छिक कुरा हो स्वैच्छिक कुरा हो दिन इच्छुकले दिने हो होइन माग्नेले माग्छ होला त्यो त फेसबुकमा पनि गिफ्टको व्यवस्था छ होइन फेसबुक पेजमा पनि गिफ्टको व्यवस्था छ चा। यो चाहिँ टिकटकमाथि लगाइने अनावश्यक आरोप हो जस्तो मलाई लाग्छ जस्तै म त टिकटकमा कमाउनको लागि म त टिकटक प्रयोग गर्दिनँ मैले त चेतना सेयरिङ गर्ने चे, मात्रै हो कतिपयले त आफ्ना त्यस्ता गोप्य अङ्गहरू प्रदर्शन गरेर समाजमा पनि अनैतिक त्यस्ता असर पर्ने खालको क्रियाकलापहरू गरिरहेको छ यस विषयमा के भन्नु त्यो त युट्युबमा पनि छ नि युट्युबमा छ देखाउने इच्छुकले त फेसबुकमा पनि देखाउँछ त्यो देखाउनेहरूको लागि त कसैले रोक्न सकिने कुरा भएन देखाउन सक्ने पात्रले पनि देखाउनु त्यसको लागि मैले चाहिँ भन्न खोजेको अश्लील भिडियोहरू राख्न नमिल्ने कानुन बनाउने त्यसलाई सरकारले नियमन गरेर अगाडि बढ्नुपर्छ दर्शक महानुभावहरू यतिखेर हामीले टिकटक जब नेपालमा बन्द भयो त्यसपछि नेपालमा विभिन्न खालको क्रिया प्रतिक्रियाहरू आइरहेको छ आज हामीले यसै सेरफेरमा केन्द्रित रहेर उहाँ युवा नेता हाम्रो विष्णु थामदेन सरसँग यसबारेमा संवाद गरेको छु तपाईँको विचारमा के लाग्छ टिकटक पुनः खोलिनुपर्छ या पुनः बन्द गरिनुपर्छ कमेन्ट बक्समा लेख्नुहोला हामीले गरेको सम्वादहरू तपाईँलाई कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया पनि दिन नहुनु होला भन्दै हामी निरन्तर अपडेटको साथ आइरहनेछौँ अहिलेलाई पनि यस कार्यक्रमबाट म अभियान लिम्बू हुन चाहन्छु नमस्कार धन्यवाद